तो कैसे हैं आप लोग? मैक्सिमम 15 मिनट निकाल्न चाहिँ कति निकाल्नुहुन्छ तपाईहरुले? 1 पाउन्ड 1 पाउन्ड मात्र हो? वेट 50.9 यो के रे मा यो रक्सीहरू खायो भने औषधिहरू खायो भने चाहिँ के हुन्छ? रहत काम लाग्दैन युज भएन त्यसपछि तपाईँहरूको मिक्स त हुँदैन होला नि होइन? यो चाहिँ के हो? यसलाई के भन्छौँ हामीले? पेसर नापेको मेडिकलतिर ख्यास ख्यास गर्दै गर्छ अहिलेको नयाँ पेसर नाप्ने डिजिटल होइन म त खाली पेटमा छु साथी मात्रै घर हुँदैन अरे मैले नभए मैले दिन्थेँ नि खाली पेटमा हुनु के फर्म भन्नु पर्दो रहेछ त सो यहाँ चाहिँ पुरै रक्तदान कार्यक्रम भइरहेको छैन पुरै विशाल बजार भन्ने ठाउँमा म चाहिँ खाली पेट भएर मैले चाहिँ ब्लड दिन होइन कार्यालय भन्नाले कस्तो हो? ब्लड ग्रुप ऐन भन्नु होइन कहाँ साथी ब्लड ग्रुपमा बुझ्दिन तिम्रो त्यो हेरेको चाहिँ के भन त ल प्रेसर प्रेसर मात्रै नापेको ब्लड डोनेसन अर्गनाइज बाई लियन्स क्लब अफ काठमाडौँ विशाल बजारले राइट बी पोजिटिभ यहाँ चाहिँ पुरै फर्म भरिने कार्यक्रम भइरहेछ उता हेर्नु सक्नु पर्छ तपाईँहरू यहाँ चाहिँ होइन डक्टर यहाँ चाहिँ बसेर रक्तदान दिन्थ्यो मेरो साथीले पुरै रक्तदान दिन लागेको छ म चाहिँ खाली पेट भएर मैले चाहिँ रक्तदान गरिनँ होइन यतापट्टि साइडमा चाहिँ प्रेसर नापेपछि अनि मात्र अनि खेर रगत दिन फर्म भरेर लाउँदो रहेछ फर्म भरिसकेपछि अब त्यहाँ बसेर रगत दिन्छन् के भनेको 55 / 22 कि 23 हेर त म कन्फ्युज भएँ 55 / 23 कसरी 2073 हो 23 हो ल गाइस आफ्नो बताउ दिनु थाहा न
घटा छ नि त हजुर नाइटमा यो चाहिँ के हो हाम्रो भन्दा यो चाहिँ ब्लड डोनेसनको लागि होइन अब चट्ट डकुमेन्ट एउटा सर्टिफिकेट जस्तो होइन कहिले काहीँ रगत पनि दिनुपर्छ यो चाहिँ अब तिमीहरूलाई सर्टिफिकेट भयो क्या अब तिमीलाई होइन कुनै हस्पिटलमा कहीँ रगत चाहियो भने अब सजिलो हुने भयो होइन सो रक्तदान गरेको फाइदा यही हो जस्तो क्या रगत सफा हुन्छ एकचोटि गरेपछि मैले अहिलेसम्म गरेको नै त्यो फर्स्ट टाइम हो जुगा टाइप भएर हो क्या जुगा टाइपै हो क्या जुगा टाइप हो मैले फर्स्ट टाइम दिनला हो क्या साथी हो त्यही भएर मैले पनि दिन्थेँ खाली पेटमा मैले पनि दिनला थाहा छ यस्तो हो क्या रगत तिम्रो रक्तदान गऱ्यो भने होइन रगत तिम्रो एकचोटि बाहिर अरू नयाँ राम्रो आउँछ अरे दिइरहनु पर्छ अरे ब्लडहरू होइन के भन्नु पऱ्यो मोटाइन्छ पनि हेल्दी हुन्छ बडी त भइहाल्छ शरीरमा हुने नै त्यो पानी र ब्लड त हो बडी हुँदैन ब्लडभन्दा पानी बडी हुन्छ के अरे अननेसेसरी निकाल्ने त होइन नि हेरेर जुगाले अन हेलो